संपूर्ण ललित कलाकर्मी तथा दर्शक महानुभावहरू, यहाँहरूमा मेरो सादर नमस्कार। 2078 सालको विजयादशमी तिहार, नुदय, भिन्तुना, छठ लगायतका महान पर्वहरूका उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्दछु। यस अवसरमा प्रगतिशील ललित कला सङ्घ नेपालले आयोजना गरेको असोज 23 देखि कार्तिक 25 गतेसम्मको शुभकामना कला प्रदर्शनीको पूर्ण सफलताको कामना गर्दछु र यस कर्मको प्रशंसा गर्दछु। मेरो विचारमा ललित कलाकर्मीहरू राज्यद्वारा ध्यान दिएको क्षेत्र होइन भन्ने मलाई लाग्छ। राज्यले यस क्षेत्रका स्रष्टाहरूको हरेक ठाउँमा सहयोग लिए र पाए पनि त्यसको सही रूपमा उचित मूल्याङ्कन गरेको जस्तो लाग्दैन। तैपनि ललित कलाकर्मीहरू आफ्नो सिर्जना कर्ममा अथक प्रयत्नशील रहिआएको प्रमाणित भएकै छ। जे होस्, जे भए पनि प्रगतिशील ललित कला सङ्घ नेपालले आफू सम्बद्ध र अन्य सम्पूर्ण ललित कलाकर्मीहरूलाई देश र जनताका पक्षमा गोलबन्द गर्नको लागि सदा प्रयत्नरत रहोस्। यस्ता गतिविधिहरूलाई निरन्तर रूपमा अघि बढाइरहेमा लोकका सामु नेपालका ललित कलाकर्मीहरू देश र जनताप्रति चिन्तित रहेछन् भन्ने कुरामा विश्वस्त हुनेछन्। म प्रगतिशील ललित कला सङ्घ नेपाल र सम्पूर्ण ललित कलाकर्मीहरूलाई, ललित कलाकर्मीहरूमा आफ्ना हरेक कदमको सफलता प्राप्त होस् र यस अवसरमा पुनः म सबैमा हार्दिक शुभकामना व्यक्त गर्दै तपाईँहरूबाट बिदा चाहन्छु। नमस्कार, धन्यवाद। 2078 सालको बडा दशैँ, तिहार, नेपाल सम्वत, छठ, उधौली लगायतका सम्पूर्ण नेपालीहरूको राष्ट्रिय चाडको उपलक्ष्यमा प्रगतिशील ललित कला सङ्घले पहिलोचोटि अनलाइन कला प्रदर्शनीको आयोजना गरेकोमा जनसांस्कृतिक महासङ्घको तर्फबाट त्यसको अध्यक्षको हैसियतले प्रगतिशील ललित कला सङ्घलाई हार्दिक बधाई तथा धन्यवाद दिन चाहन्छु। यस कला प्रदर्शनीमा विभिन्न वरिष्ठ र जुनियर सबै कलाकारहरूको 75 वटा मूर्तिकला र चित्रकलाहरू प्रदर्शनीमा राखिएको छ। लामो समयदेखि कोभिडको कारणले यो सङ्घले विभिन्न कार्यक्रमहरू गर्न पाएको थिएन। कोभिड हुनुभन्दा पहिले यसले विभिन्न कलाहरूको प्रदर्शनी गर्ने, कला कार्यशाला गोष्ठी गर्ने, स्रष्टाहरूको सम्मान गर्ने कार्यक्रम गर्दै आएकोमा कोभिड-19 को कारण त्यस्तो कार्यक्रमहरू गर्न नपाइरहेको अवस्थामा अझै पनि कोभिडको जोखिम रहिरहेको कारण यो पटक अनलाइन प्रदर्शनीको आयोजना गरेको छ। यो अनलाइन प्रदर्शनीमा सहभागी भएर यसको चाहिँ यसलाई हेरेर सम्पूर्ण सहभागीहरूले यसलाई लाइक, सेयर, कमेन्ट गरी आयोजकको हौसला बढाइदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु। यो कला प्रदर्शनी
बाट यो संघको राष्ट्रिय अन्तर्राष्ट्रिय क्षेत्रमा प्रतिष्ठा वृद्धि हुनेछ भन्ने आशा अपेक्षा पनि गर्दछु र यो प्रगतिशील ललित कला संघ नेपालको एउटा मेची महाकाली हिमाल पहाड तराई सम्म नेटवर्क भएको संस्था भएकोले यसमा अझ ती सम्पूर्ण कलाहरूलाई कलाकारहरूको कलालाई समेटेर अझ व्यापक बनाउँदै लैजानु हुनेछ भन्ने अपेक्षा पनि गर्दछु र अन्तमा बडा दशैं तिहार नेपाल सम्वत छठ उधौली लगायतका यो पर्वहरूको अवसरमा सम्पूर्ण देश विदेशमा रहनुभएका नेपाली दाजुभाइ दिदीबहिनीहरूमा जनसांस्कृतिक महासङ्घ नेपालको तर्फबाट हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्न चाहन्छु र यो कला प्रदर्शनीको सफलताको कामना गर्दछु। धन्यवाद।
तिहार हिउँदै भिन्तुना छठ लगायतका नेपालीहरूको महत्त्वपूर्ण चाडबाडको अवसरमा प्रगतिशील ललित कला संघले आयोजना गरेको शुभकामना कला प्रदर्शनी सफल पार्न विशेष भूमिका निर्वाह गर्नुहुने सम्पूर्ण साथी तथा अग्रज कलाकारहरूमा धन्यवाद व्यक्त गर्दछु। साथै यही आउँदो चाडबाडको उपलक्ष्यमा सम्पूर्ण नेपाली जनमा हार्दिक मङ्गलमय शुभकामना पनि व्यक्त गर्दछु। धन्यवाद।